मलाई डट बाइकहरू नेकेडहरू बाइक भन्दा चाहिँ स्पोर्ट्स बाइकहरू है मनपर्छ मलाई चाहिँ पहिल्यैदेखि नै हो क्या हुन्छ नि कुनै दिन स्पोर्ट्स बाइक पनि किनौँला होइन सुपर स्पोर्ट्स बाइक पनि किनौँला वान अफ माई ड्रिम बाइक हो चाहिँ सो फाइनली लियो फाइनली यार लाइफमा सुपर बाइक नै किनियो होइन आज म बाइक रिभिल गर्दैछु है बाइक चाहिँ मेरो अगाडि नै छ सो यस गाइज फाइनली आइएम ब्याक है वेलकम ब्याक टु द च्यानल एभ्रीवन है सो टुडे आइएम गर्न रिभिल माई बाइक आज बाइक रिभिल गर्दैछु अनि अरू भनेर त्यही हो अनि यहाँ अल्सो आइएम डुइङ अ मोटो ब्लग टुडे है अब बाइकमा मोटो ब्लग त हान्नु पऱ्यो सो मोटो ब्लगको लागि चाहिँ सेटअप पनि रेडी छ होइन सबै रेडी छ सो म चाहिँ अब एकछिन बाइक देखाउँछु होइन सो बाइक चाहिँ यामाहाको है अब मोस्ट अफ यु गाइज अलरेडी नजर थाहा पाउनु भइसक्यो होला सो बाइक चाहिँ यो सो त्यही हो केटा हो है यो बाइक यामाहा R6 हो सो त्यही हो आज लिएको अलमोस्ट सन्डे मन्डे ट्युसडे वेडनेसडे थर्सडे 4-5 दिन भयो बाइक लिएको छैन एससी प्रोजेक्ट पनि किस भयो एससी प्रोजेक्टको स्लिपर मोटर फुल सिस्टम होइन अनि हल्का फुल्का ग्राफिक्स पनि युज भयो त्यही हो यामाहा R6 होइन वान अफ माई ड्रिम बाइक हो चाहिँ सो फाइनली लियो बाइक चाहिँ उहाँमा बिहानै गरिसकेको छु होइन त्यही हो कलेज गएर है अनि अब यसो घरमा एकछिन रेस्ट गरेँ अनि अब चाहिँ फेरि भ्लग बनाउनु जानु लाग्छु म त्यो गाइस भिडियोलाई हेर्नुभन्दा अगाडि चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला सुपर बाइकको कन्टेन्टहरू हेर्नु मन छ भने चाहिँ प्लिज मेक स्योर यु हिट द्याट सब्सक्राइब बटन एन्ड बेल आइकन पनि प्रेस गर्नु होला सो त्यही हो गाइस सो सी यु गाइस इन मोटो ब्लग गाइस बाइक स्टार्ट गर्दै होइन मोटो भएको भएन So guys, yeah, finally we are ready. Okay guys, let's go. So yeah, म चाहिँ यहाँ नजिकै तल जाँदैछ केटा हो है So hey guys, what is up? This is your boy Ice. I hope you all are doing super well as I'm today, and I would just like to welcome you guys back to my YouTube channel Ice Friends. Woo! So yeah, and after so long time I am making a motor vlog है त्यही हो हैन बेला बेला रहर के बेला बेला जोस आउँछ बनाउनु पर्छ अब माइकको आवाज चाहिँ कस्तो आइरहेको ठ्याक्क थाहा छैन हैन किनकि हेलमेट हल्का टाइट छ हैन मलाई अनि यो माइक चाहिँ हल्का मोटो भएर छिराउनु मिल्दैन क्या हल्का हैन अनि ट्याक्क यो माइक चाहिँ मुखमै टाँसिरहेको मेरो कस्तो बोल्न अप्ठ्यारो भएको जस्तो भइरहेको सो साउन्ड कस्तो आइरहेको छ थाहा भएन है अब हेलमेट हल्का टाइटै किनेको थिएँ टाइट भन्नाले जस्ट यो माइक हालिनुभन्दा ठिक्कको हो यो के गर्नु माइक हाल्नु पऱ्यो मोटो भ्लग गर्नलाई केटा हो त्यसैले लाइक सेयर एन्ड सब्सक्राइब झ्याम्म हाल्नु पऱ्यो केटा हो
Right now I am at the Kuzi beach. अगाडि पुरै ब्रिज देख्न सक्नुहुन्छ. And yeah, talking about the bike चाहिँ अहिलेसम्म एक्सपिरियन्स अनुसार चाहिँ जस राम्रै चलिरहेको बाइक चाहिँ है. त्यस्तो धोकाटिन त देखेन, किनकि आज पनि म अलमोस्ट कति उता पारबाटसम्म गएर थिएँ. कति किलोमिटर हो एक्ज्याक्टली थाहा भएन होइन. जस्ट 30-40 किलोमिटर होला. अलमोस्ट मैले 109 किलोमिटर चलाइसकेँ बाइक. यु गाइज क्यान सी मैले ट्रिप रिसेट गरेको थिएँ अनि अलमोस्ट बढी चलाएँ होला यार. 150 जति चलाएँ होला होइन. 150 किलोमिटर जति चलाएँ होला मैले. जब बाइक चाहिँ राम्रै लागिरहेको छ. त्यही हल्का हेभी छ बाइक चाहिँ, ओभर हेभी छ है. सो अगाडि बिच छ, हाम्रो R6 यहाँ छ. त्यही हो. सो दिस भिडियो इज जस्ट गन बी द रियल भिडियो है. टक्क बाइकको रिभ्यू टाइपको के रिभ्यू भन्ने होइन. यो अब एउटा कन्टेन्ट, बाइक रिभ्यूवाला कन्टेन्ट हो. अब हजुरहरूलाई मनपर्छ कि पर्दैन थाहा भएन. मनपर्छ भने चाहिँ प्लिज गाइज प्लिज लाइक हानिदिनु, सेयर हानिदिनु, सब्सक्राइब हानिदिनु अनि कमेन्ट पनि हानिदिनु बाइक कस्तो लाग्यो भनेर. अब एकछिनमा म बाइकको लुक्स एकछिनमा पनि देखाइहाल्छु. त्यही पनि होइन, लास्टसम्म भिडियो हेर्नु होला केटा हो. बाइकको साउन्ड सुन्नु छ भने चाहिँ लास्टसम्म हेर्नु होला. त्यही आउने बेला चाहिँ म यतापट्टि के अरे गोप्रो हाल्छु होला. यो बाइक चलाउँदाखेरि हात चाहिँ कम्मर र हात दुखेन होइन. हात चाहिँ अहिले दुखेको आज कलेज गएर आएको होइन. लास्टै तारा खायो नि त कलेज. अलमोस्ट 1 hour 10 minutes जस्तै ड्राइभ गर्नुपर्छ, चलाउनुपर्छ. अनि यो हात चाहिँ यस्तो बवाल दुख्छ झन् यहाँ, यस्तो बवाल जाम हुन्छ है. बिस्तारै बाइकमा चाहिँ हल्का युज टु भइसक्यो. फर्स्ट दिन चलाएको बेला बाइक लिएको बेला त आम्मा त्यो चलाउनु नआउनु जस्तो भयो क्या बाइक. कस्तो हुन्छ नि एउटा अब त्यो फर्स्ट टाइम सुपर बाइक चलायो नि त. अनि त्यो हाई सिसी 600cc को होइन, फर्स्ट टाइमै हो. अनि त्यसपछि त कहाँ चलाउनु सक्नु हो, यस्तो गर्नु एक त. त्यही हो. यहाँ मैले फर्स्टहरू चाहिँ यता आएर अस्ट्रेलिया आएर बेनिली लिएको थिएँ. बेनिली बेचेँ मैले. अनि बेनिली बेचेपछि चाहिँ मैले R3 लिएको थिएँ. R3 पनि बेचेँ मैले. अनि R3 चाहिँ सुपर बाइक लिने कुरा चाहिँ मेरो अगाडि नै भइरहेको थियो. अगाडि भन्नाले जस्ट यत्तिकै अनलाइनमा खोजिरहेको थिएँ होइन. मार्केट प्लेसमा खोजिरहेको थिएँ. अनि मार्केट प्लेस भेटेँ. यत्तिकै कुरा गरिरहेको थिएँ मैले, छ कि छैन अब भनेर. नेपाली नै हुनुहुँदो रहेछ होइन. अनि त्यो दाइले चाहिँ घरमा कोठामा सौदा राख्नु भएको रहेछ बाइक. अनि त्यो दाइले चाहिँ यो बाइक खैरोसँग किनेको रहेछ. यो बाइक चाहिँ अनि रेस ट्र्याकमा कुदाउँदो रहेछ. खैरो चाहिँ जो ट्र्याकमा कुदाउँदो रहेछ. अनि ट्र्याकमा त्यो दाइले लिएर चाहिँ 2-3 महिना घरमै, त्यो दाइले जस्तै 3 महिना राख्नुभएछ आफूसँग. अनि घरमा पनि कोठामा थन्का राख्नुभएछ. अनि मैले लिएर आएँ. त्यही हो. त्यही भएर यसमा स्टेबलाइजरहरू होइन. अनि त्यो बाइक हल्का ट्युन गरेर क्या, त्यो भएर हल्का कुद्यो के टाइपको छ है. त्यो दाइले भन्नुभयो अनुसार चाहिँ बाइक पनि हल्का ट्युन छ. पावर कमान्डरहरू के छ आइडन्ट एक्ज्याक्टली है. त्यही हो. म चाहिँ आज सानो यतापट्टि मरौरा ब्रिज जान्छ होइन. द ब्रिज वेयर आई वेन्ट फर्स्ट इन माई लाइफ टाइम होइन. फर्स्ट टाइम ब्रिज गएको ठाउँ त्यही हो, यता मरौरामा है. अस्ट्रेलिया आउनु बित्तिकै अर्को भोलिपल्ट नै म मरौरा ब्रिज गएको हो फर्स्ट टाइम जिन्दगीमा. फर्स्ट टाइम मरौरा गएको, बिचमा गएको त्यही हो. अनि बिचको माटो छोएको मैले त्यही हो. सो आज म ड्रिम बाइक लिएर त्यही जाँदैछु केटा हो. अगाडिको एङ्गल कस्तो आएको छ थाहा नै छैन है. केही चेक गरेको छैन मैले, यत्तिकै हिँडिरहेको छ. यो होपफुली राम्रो आइरहेको छ होला यार. अनि या त्यही हो. फाइनली यार लाइफमा सुपर बाइक नै किनियो होइन. ड्रिम पुरा भयो. त्यही हो यार.
अब यसलाई अलमोस्ट लाग्छ होला यार 1-2 वर्ष जति मजाले लाग्छ होला यदि बाइकमा केही प्रब्लम भएन भने चाहिँ नत्र त बेसी हाल्छ होइन त्यो सकेसम्म चाहिँ बाइक अब राख्छ यार अब चाहिँ अपग्रेड गर्नु छैन मलाई अब अपग्रेड गरेको 600बाट 1000 जानुपर्ने हुन्छ त्यो 1000 जानलाई चाहिँ इट विल टेक मोर टाइम यार है सो अब चाहिँ अहिलेको 1-2 वर्षको लागि पुग्यो केही हो बाइक 1-2 वर्षको लागि हैन अब पछि के हुन्छ अब त्यही हो just back to the mother once again. And guys, if you want the content of SuperBike, please make sure you hit that like, share and subscribe button. Subscribe गरिदिनु होला, like पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला. सपोर्ट गर्नु पर्यो केटा हो. अब SuperBike आयो त अनि सपोर्ट हान्नु परेन. उता जान पनि भेटाएको छु के. Yeah guys, you guys can see the beach. Swimming pool खेल्नु मन लाग्यो यार मलाई त यिनीहरु खेलेर देखेर यहाँ रोक्नु पर्यो है ल सही हो त यहाँ राखिदिनु पऱ्यो चट्ट That's it. We're gonna ride soon, La Perouse. Yeah, okay. That's it. Let's hear the sound. भिडियोमा चाहिँ त्यस्तो खतरा देख्दैन होइन भिडियोमा चाहिँ त्यस्तो खतरा देख्दैन अगाडिबाट यस्तो वाइल्डले हेभी छ बाइक लास्टै गर्नुको छ है यो चाहिँ मरुभूमि अब म हजुरलाई बाइकको साउन्ड सुनाउँछ है कस्तो लाग्यो कमेन्ट गर्नु होला जस्ट बाइकको साउन्ड सुनाउँछ अब जस्तै लास्टै प्रोजेक्टको छ है उपरमा छ कमेन्ट गरिदिनु होला अरू बाइकको कुरा गर्नु पर्दाखेरि चाहिँ जस कस्तो स्टिकरहरू हालेछ जस्तो स्टिकरहरू यिनीहरू स्टिकर हालेछ होइन सब
भन्दा बवाल लाग्दो रहेछ मलाई रिम पेन्ट छ सिल्भरमा है अनि हल्का जस्ट ठिकै छ यहाँ पनि त्यस्तै छ अनि सिट कौल अब यो पनि निकाल्छ सिधै यो पनि निकाल्छ होइन किनकि पछाडि बस्ने कोही छैन होइन केटा हो गाह्रो छ नि अनि यो निकाल्छु होइन जस्ट प्रेस कार्डहरू पनि राम्रो खालको हाल्ने खालको जोस् है यसमा पनि छ यहाँ पनि छ यस्तो बाइक चाहिँ राम्रै लाग्यो बाइक चाहिँ यो बाइक चाहिँ जस्ट ट्र्याकमा पुऱ्याइराख्ने बाइक रहेछ किनकि त्यही भएर चाहिँ यता छेउछाउको मात्रै हल्को ग्रिप गएको छ क्या यसको चाहिँ छेउछाउको ग्रिप गएको छ ट्र्याकमा पुऱ्याइराख्ने बाइक रहेछ अनि त्यही हो बाइक चाहिँ वाइल्डै हेभी छ यो आजको कन्टेन्ट त्यही थियो बाइक काइन्ड अफ रिभिल गर्ने थियो होइन रिभिल गर्यो यहाँ चाहिँ घर जान्छु लाप्रोस राइड जान्छ होला म हिजो पनि गएर आएको थिएँ प्रज्वलसँग होइन प्रज्वलले पनि बाइक किनेछ मेरो साथीले प्रज्वलले पनि बाइक किनेछ प्रज्वलले चाहिँ एमबी अवस्था F3 किनेछ 800cc को त्यो भ्लग चाहिँ खिचेन मैले जस्ट फ्रन्ट एङ्गल भ्यू मात्रै खिचाएको थिएँ त्यो पनि हल्का म्युजिक हालेर हालिदिन्छु होला अर्को नेक्स्ट भ्लगमा त्यो गाइज अब सिधै मोटर भ्लग भेटौँ होइन सो त्यही हो गाइज अब चाहिँ कस्तो पानी आयो क्या त्यो अलिअलि कस्तो त्यो पानीहरू आइरहेको क्या छर्केर बिचको पानी आइरहेको बिच त्यही हो गाइज हजुरलाई बाइक कस्तो लाग्यो प्लिज लेट मी नो इन द कमेन्ट सेक्सन बिलो है त्यही हो अब नाउ आइ एम गोइङ होम घर जानु पऱ्यो है त्यही हो घर जाने चाहिँ अब चाहिँ अगाडिको प्रो हाल्नु भयो नेक्स्ट भ्लगमा हाल्छौँ है त्यही हो यस्तो यस्तो बडा बिच म फर्स्ट टाइम बिच आएको पनि यही हो है त्यही तलपट्टि गएको थिएँ सो यतै गएको थिएँ म फर्स्ट टाइम बिच है अब चाहिँ त्यही हो घर जानेछु है
लाग्यो घर पुग्यो घर पुग्यो केटा हो जिन्दगी बगेको So yeah guys, finally घर पुग्यो है गाह्रो छ यार बाइक चलाउन सो घर पुग्यो सो गाइज आजको मिसन चाहिँ कम्प्लिट भयो होला आजको मिसन भन्दा आजको vlog so यही हो गाइज आजको vlog यही हो आजको vlog okay guys bye bye see you guys in next one see you guys next time bye bye take care